नेपाली कांग्रेसका नेता मीन बहादुर विश्वकर्माले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले 30 दिनभित्र विश्वासको मत लिनेमा आशंका व्यक्त गर्नुभएको छ। रिपोर्टर्स क्लबले मंगलबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले यस्तो बताउनु भएको हो। रिपोर्टर्स क्लबले मंगलबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले सरकारमा सहभागी दलहरूलाई मिलाएर लानु चुनौती भएको भन्दै 30 दिनभित्र विश्वासको मत लिनेमा आशंका व्यक्त गर्नुभएको हो। उहाँले 30 दिनभित्र विश्वासको मत सफल भए 2 वर्ष सरकार ढुक्कले चल्ने जिकिर गर्नुभयो। विश्वकर्माले यस अघिको गठबन्धन टुट्नु राजनीतिक परिधिभित्र दुर्भाग्यपूर्ण घटना भएको तर्क गर्नुभयो। कांग्रेस नेताहरूले प्रचण्डको स्वभाव चिन्न नसक्नु गलत भएको भन्दै उहाँले केही सावधानी अपनाउन नसक्नु कांग्रेसको गल्ती भएको उहाँले बताउनुभयो। वार्ता हो नि त, स्वाभाविक हिसाबले हामी सँगसँगै छौँ, वार्तामा छँदै नै छौँ। वार्तामा कहिले सबै पक्षले आफ्नो दाबी तरी बढी राख्ने नै हुनुभयो। त्यो दाबी बढी राख्दैमा यति छिटो भड्किनु भड्केर जानुहुन्छ होला भन्ने लागेको थिएन मलाई चाहिँ। तर उहाँको भन्नाले सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालको पुरानो बानी हटेकै रहेनछ। नेपाली कङ्ग्रेसका मतदाताले दिएको मतबाट बधाई पनि पुरा ग्रहण गरिन नसक्दै, बधाई भनेर गोर्खाबाट देशभरिबाट बधाई ग्रहण गर्न नभ्याउँदै फेरि थपक्क त्यो डुङ्गा छोडेर अर्को डुङ्गा तर्नु प्रचण्डजीको त्यो ऐतिहासिक र राजनैतिक साक्षात्कारमा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता दिनानाथ शर्माले आफूहरूले कांग्रेसलाई धोका नदिएको जिकिर गर्नुभयो। जनादेशको मर्म नै कम्युनिस्टहरूबीच आपसमा सहकार्य गर्नुभएकाले माओवादी र एमाले मिलेर मुलुकको विकासमा अघि बढ्ने उहाँले बताउनुभयो। नेकपा एमाले भनौँ माओवादी भनौँ, हामी लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ। लोकतन्त्रकै लागि हामी चाहिँ अगाडि बढेका छौँ, लोकतन्त्रकै लागि हामी गएका छौँ। कसको भूमिका कति, कुन समयमा कसको भूमिका कति भन्ने चाहिँ आफ्नो ठाउँमा होला, तर लोकतान्त्रिक आन्दोलनका हामी सहयात्री बिच कहिलेकाहीँ चाहिँ नै हाम्रो प्रतिस्पर्धा पनि हुन्छ, हामी एक आपसमा लड्छौँ पनि, अनि त्यसपछि कतिपय समयमा हामी मिल्छौँ पनि। यो हामी मिलेर पनि जान्छौँ, हामी चाहिँ अलग भएर पनि जान्छौँ। त्यस्तै एमालेका नेता सूर्य थापाले एमाले र माओवादी बीच नयाँ ढंगले सहकार्यको सुरुवात भएको टिप्पणी गर्नुभयो। थापाले राजनीतिमा असम्भव लागेको कुरा पनि सम्भव हुने भन्दै अहिलेको संसदको गणितले नै सरकार गठनको लागि गठबन्धनको माग गरेको स्पष्ट पार्नुभयो। नेपालको संविधान बमोजिम भएको दोस्रो आवधिक निर्वाचन पछिको प्रतिनिधि सभाको संरचनाले नै अहिलेको सरकार बनेको उहाँले बताउनुभयो। विडम्बना चाहिँ भयो, चुनाव अगाडिको गठबन्धनका बासिटाहरू पुष्पकमल दाहाल प्रचण्डको सहयोगमा, माधव नेपालको सहयोगमा, सबैको सहयोगमा 23 सिटको नेपाली काङ्ग्रेस 89 सिटमा पुग्यो। अनि त्यहाँबाट चाहिँ एकदम रिट्रिट गरेर फर्केर चाहिँ अब फेरि जसलाई एकदमै हराउन लाग्न पर्यो त्यहीँ आएर गठबन्धन गरेर जानु पर्यो। यो चुनाव पछि गर्न नहुने गठबन्धन, चुनाव अघि गर्न नहुने गठबन्धन थियो, चुनाव पछि गठबन्धन गर्न गएको भए आजको सोझो बाटोमा आइन्थ्यो। त्यसो भएर यो रमाइलो भयो, यस्तो हुन्छ फेरि। अब एउटै पार्टीको बहुमत छैन, अहिलेको निर्वाचन प्रणालीले एउटै पार्टीको बहुमत ल्याउने स्थिति बहुत दुर्लभ अवस्था बन्छ यो निर्वाचन प्रणालीले। उहाँले विदेशी शक्तिले नेपालमा गैर कम्युनिस्ट शक्ति बनाउने र कम्युनिस्टहरूलाई जिल्याएर सडकमा राख्ने कोसिस गरेको तर्क पनि गर्नुभयो।